तिमीहरूलाई कि यो मेजरमेन्ट अफ अथवा मेथड अफ अब्जर्भेसन हरिजेन्टल एङ्गल मेजरमेन्ट गर्ने टाइपहरू चाहिँ पढ्यो किन अरे? है सर पढेको? नहीं पढे छैन सर पढाएको छैन सर। ल है त अब यो सर अस्तिको लगभग एउटा पनि टाइम एउटा त्यो एउटा प्रोलोङ्गेसन र एउटा डबल भन्ने हुन्छ नि सर त्यो त्यसलाई मैले होइन मैले तिमीहरूलाई यो प्रोलङ्गेसनको भनेको छु, अर्को चाहिँ तिमीहरूले पढ्ने भनेको मैले तिमीहरूलाई एसाइनमेन्टमा दिन्छु किनकि सेम छ। बाइचान्स तिमीलाई त्यसमा कन्फ्युज भयो भने मैले भन्छु, होइन भने तिमीहरूलाई मैले एसाइनमेन्ट दिन्छु। अब यो आज च्याप्टर सकिन्छ, च्याप्टर सकिसकेपछि मैले एसाइनमेन्ट दिन्छु। त्यसमा एकचोटि खोज, बुझ्यो भने ठिक छ, बुझेन भने चाहिँ कसैलाई त्यस्तो कन्फ्युजन भने मैले अर्को क्लासमा चाहिँ भन्छु त्यसलाई है त। सेम छ कि यो प्रोलङ्गेसनको जस्तो छ, डबल साइटिङको सेम त्यही हो। जस्ट फरक के छ भने दुईवटा लाइन, एउटा यसमा जस्तै यो एबी भन्ने लाइन एउटा मात्र युज गरेको छ भने त्यसमा एबीको ठाउँमा अर्को पनि लाइन युज गरेको हुन्छ, जस्ट त्यति मात्र फरक छ है त। तिमीहरूले बुझेन भने चाहिँ सेम टास्क छ, गर्ने तरिका एउटै हो। बुझेन भने चाहिँ तिमीहरूले बुझेन भने म भन्छु त्यसपछि है त। बुक के हुन्छ सर्वे? सर्वे नेटवर्कको त बुक छैन, अब छैनै भन्न पर्यो। यसमा तिमीले पढ्ने भनेको चाहिँ अब मैले दिएको मेटेरियल एउटा हुन्छ, अनि त्यसपछि एउटा त्यो रेड बुक भन्ने छ। तर रेड बुक पनि अब तिमीहरूले पढ्न पर्दैन। किन पर्दैन भने मैले त्यसको मेजरहरू पढाएको छु। जस्तो अब त्यहाँ नपढेको भनेको एउटा सिग्नल भन्ने हुन्छ, त्यो सिग्नल चाहिँ अब त्यो हाम्रो बुकबाटै पढे हुन्छ, त्यो गाह्रो कुरा भएन। त्यसपछि क्राइटेरिया फर द सिग्नल अथवा सिग्नल सिलेक्ट गर्ने क्राइटेरियाहरू त्यो चाहिँ पढ्नु पर्यो एउटा। अरू त्यस्तो बुकमा केही पनि छैन। अनि लेभलको चाहिँ मैले लगभग टोटल्ली नै त्यो बुकमा भएअनुसारको तिमीसँग बाहिर पाउने एभाइलेबल भएको मेटेरियल, अनि प्लस हाम्रो कसरी काम हुन्छ अथवा पछिल्लो समय जुन यो सगरमाथा मेजरमेन्टको लागि लेभलको काम कसरी भयो भन्ने कुरा र अनि इनएसेसिबल ठाउँमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले नै आफैले भन्छु। बुक भनेर यसको सर्वे नेटवर्कको बुक छैन, मेटेरियल पनि कहीँ पनि छैन। तिमीहरूले पाउँदैन अब सर्वे नेटवर्क मेटेरियल, किनकि यस्तो सब्जेक्ट मैले पहिला नै भनिरहेको थिएँ, यसको नोट पनि छैन। त्यही भएर क्लास मैले दिएको जति नै सफिसियन्ट हुन्छ मैले दिएको, र प्लस तिमीलाई मैले एसाइनमेन्टमा दिएको टास्क त्यहाँभन्दा उस चाहिँ हुँदैन, फरक पर्दैन। यसको स्पेसिफाइड बुक छैन है, मैले भनिसकेँ। अब तिमीले अब जस्तै सर्वेकै बुक युज गरेर उस गर्न सक्छौ। अनि त्यसपछि हामीसित क्याम्पस खुल्यो भने चाहिँ रेड बुक भन्ने छ क्या, 24वटा छ क्या छनलाई चाहिँ रेड बुक, र एउटा येल्लो बुक भन्ने छ। त्यो येल्लो बुकमा लेभलको छ, रेड बुकमा ट्रिगोमेट्रिकको छ। अब त्यो चाहिँ तिमीहरूले पढ्यो भने त्यहाँ चाहिँ मिस्टेक पनि फेरि लट अफ मिस्टेक पनि छन, धेरै कुराहरू राम्रो कुराहरू पनि छ। जस्तै नेपालको सिस्टमहरू कसरी गरेको छ भन्ने कुरा छ, जुन मैले तिमीहरूलाई त्यो टेबल राखेको थिएँ नि त्यो भयो। त्यसपछि चाहिँ अब रुटिन अफ ट्रिएङ्गुलेसन सर्वे भनेको चाहिँ हामीले लगभग पढिसकेका छौँ, त्यो अङ्ग्रेजी पढेको। यहाँ चाहिँ मैले राखेको छु, जस्ट टपिक राखेको छु, त्यसलाई ब्रोडली डिस्क्राइब गरेको छैन। अनि लेभलको चाहिँ हामीले डिटेलमै पढिन्छ भनेको मतलब लेभलको रिक्वायरमेन्टहरू के छ, जस्तै के हुनुपर्छ, बेसिक कुराहरू, बेसिक रिक्वायरमेन्टहरू के हुनुपर्छ फर्स्ट अर्डर लेभलिङको लागि भन्ने कुरा चाहिँ हामीले क्लासमा म पढाउँछु। त्यो हाम्रो च्याप्टर 67मा छ, त्यसमा पढिन्छ है त। रेड बुक चाहिँ तिमीहरूलाई मैले यहाँ अर्को एकछिन मसित छ होला रेड बुक चाहिँ, त्यो रेड बुक चाहिँ म तिमीहरूलाई अपलोड गरिदिन्छु नि त। एउटा साइडमा चाहिँ डबल साइडमा चाहिँ एउटा साइडमा चाहिँ नेपालीमा छ, एउटा साइडमा चाहिँ इङ्ग्लिसमा राखेको छ कि। त्यो रेड बुक छ होला, मसित स्क्यान गरेको है, फेरि त्यो पेज स्क्यान गरेको छ। बुक भनेर पिडिएफ कम्बाइन गरेको छैन मैले, तिमीले आफैले त्यसलाई मिलाएर पढ है त। हुन्छ सर। ल अब तिमीहरूलाई थाहा भइसक्यो कि यो हामीले अहिले जति पनि कुराहरू गरिरहेका छौँ यो चाहिँ कन्ट्रोल पोइन्ट ट्रान्सफरको लागि हो भन्ने कुरा थाहा भयो, अथवा सर्वे नेटवर्क भनेकै कन्ट्रोल पोइन्ट ट्रान्सफरको लागि हो भन्ने कुरा थाहा छ है। भनेको मतलब चाहे त्यो प्लेनको कुरामा होस् अथवा त्यो जियोडेटीको कुरामा होस्। अब यदि थाहा भइसकेपछि तिमीहरूको त्यसको मेन टास्क भनेको के रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा छ। अथवा ट्रिएङ्गुलेसन एउटा टाइप अफ मेथड, त्यसमा पर्ने भनेको के हो त, ट्रिएङ्गुलेसन अथवा ट्राभर्स हो। जुन ट्राभर्स तिमीहरूले अघिल्लो के अरे प्र्याक्टिकल पनि गरेका हो नि, जस्तो दुईवटा कन्ट्रोल पोइन्ट दिएको थियो अथवा एउटा कन्ट्रोल पोइन्ट दिएर बेरिङ र लेन्थ
मेजरमेन्ट गरेर अर्को कन्ट्रोल पोइन्ट निकालेर बाँकी रहेको पोइन्टहरुमा कन्ट्रोल पोइन्ट ट्रान्सफर गरेका थियौ सेम त्यो तिमीले गरेको भनेको एउटा प्लेनमा भयो अर्को अब तिमीले गर्ने भनेको के हो त जियोडेटिक कुरामा अथवा तिमी भोलि प्रोफेसनल फिल्डमा गयो र नेशनल लेभलको लागि काम गर्दैछौ त्यसमा के गर्न पर्छ त तिमीले जियोडेटिक लेभलमा काम गर्नुपर्छ भनेको चाहे त्यो प्लेनको कुरामा होस् चाहे चाहिँ जियोडेटिक लेभलमा होस् ट्रिगोमेट्रिक होस् ट्राभर्स होस् हामीले के गरिदो रहेछ त सरी ट्रायंगुलेसन होस् ट्राभर्स होस् त्यसको लागि हामीले के गरिदो रहेछ त मेन हाम्रो टास्क भनेको के थियो त हरिजोन्टल एंगल मेजरमेन्ट थियो नि किनकि हामी त्यससँग त्यो बेलामा जुन हाम्रो मैले भने 1981-84 मा हाम्रो नेपालको भएको एउटा 61-64 मा पनि भएको छ बेसिक काम भएको छ 1981-84 मा जुन काम भएको छ त्यतिखेर हामीसँग अवेलेबल भनेको चाहिँ के छ त इन्स्ट्रुमेन्ट थियोडलाइट छ थियोडलाइटको मेन टास्क भनेको के हो त हरिजोन्टल एंगल मेजरमेन्ट हो जुन हाम्रो हरिजोन्टल एउटा प्लेट हुन्छ त्यो प्लेट चाहिँ हाम्रो 360 मा ग्रेजुएसन भएको हुन्छ त्यसैको आधारमा हामीले के गर्छौं त हरिजोन्टल एंगल मेजरमेन्ट गर्छौं अनि हरिजोन्टल एंगल मेजरमेन्ट गरिसकेपछि हामीले डिस्टेन्स के मेजरमेन्ट गर्छौं त त्यतिखेर हामीसँग अवेलेबल भएको जियोडी मिटर भनेको थियो नि मैले जियोडी मिटरले डिस्टेन्स कसरी मेजरमेन्ट गर्छ भन्ने कुरा सेम अहिलेको जुन चाहिँ थियोडलाइट छ नि एक सरी टोटल स्टेसन छ नि त्यस्तै एउटा जियोडी मिटर इन्स्ट्रुमेन्ट हुन्छ अनि त्यसपछि हामीले जहाँसम्म डिस्टेन्स मेजरमेन्ट गर्न पर्ने हो अथवा हामीलाई जुन दुईटा पोइन्ट बीचको डिस्टेन्स चाहिएको एउटामा इन्स्ट्रुमेन्ट हुन्छ अर्कोमा चाहिँ सिग्नल हुन्छ त्यो सिग्नल र इन्स्ट्रुमेन्टको के रे हेल्पले हामीले के गरिन्छ त त्यो बीचको डिस्टेन्स मेजरमेन्ट गरिन्छ डिस्टेन्स पनि आइसकेपछि हरिजोन्टल एंगल पनि आइसकेपछि त अब तिमीलाई कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्नको लागि गाह्रो भएन नि भन्ने खोजेको मतलब त्यही यल cos θ यल sin θ नै लगाइन्छ अब त्यो केसमा चाहिँ हामीले के को लागि करेक्सन लगाइन्छ त रिफ्र्याक्सन र कर्वाचरको लागि चाहिँ हामीले के गरिन्छ त करेक्सन लगाएर हामीले गरिन्छ है त यो कुरा भयो अब त्यसमा चाहिँ मेन टास्क भनेको हरिजोन्टल एंगल मेजरमेन्ट नै रहेछ अब हरिजोन्टल एंगल मेजरमेन्ट गर्ने फेरि हाम्रो के छ त दुईटा तरिका छ है एउटा रिपिटेसन मेथड छ एउटा रिटरेसन मेथड भन्ने छ अब हामीले यो दुईटामा कुन का युज गर्ने भन्ने कुरा है त रिपिटेसन भनेको चाहिँ एउटै मात्र के रे एउटा मात्र इन्स्ट्रुमेन्ट स्टेसनमा बसेर दुईटा पोइन्ट बीचको एंगल मेजरमेन्ट गर्ने हरिजोन्टल एंगल के मेथड रिपिटेसन भनेको मतलब जस्तै यो फिगरमा छ हेर सपोज यो बी भन्नेमा चाहिँ तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरेका छौ भने यो ए र सी भन्नेको बीचको अथवा तिमीले एंगल बी मेजरमेन्ट गर्न पर्ने छ भनेको मतलब तिमीले के गर्न पर्यो त इन्स्ट्रुमेन्टलाई ल्याएर बी मा राख्न पर्यो यसमा त तिमीहरुलाई अब केही कन्फ्युजन छैन अब यसमा के गर्ने त भन्दा एकचोटी इन्स्ट्रुमेन्ट ल्याएर बी मा राखिसकेपछि ल मलाई एकजनाले उस भन त थियोडलाइट त चलाको अलि याद छ होला नि त्यसमा चाहिँ एंगल कतिखेर सर्छ भनेको हरिजोन्टल एंगल मेजरमेन्ट गर्छ एंगल सर्छ कुन प्लेट चलाउँदा एंगल सर्छ कुन प्लेट चलाउँदा एंगल सर्दैन भन्ने कुराहरु मलाई भन त कसलाई याद छ ज्ञान नहेरिकन भन न त्यो माथिको प्लेट तलको टाइट गरेर माथिको खोल्यो भने एंगल सर्छ होला नि सर अरु कसैले ए सर माथिको प्लेट तल फिक्स गरेर माथि चलाएपछि एंगल सर्छ ओ एक्ज्याक्टली अब त्यो यस्तै यादै घोक्ने यादै गर्न पर्छ भन्ने कुरा नि तिमीले काम गरेको आदमा याद भयो हैन एउटा सिम्पल तरिकाले हेर न त्यो जुन कालो प्लेट थियो नि हाम्रो के रे थियोडलाइटमा हाम्रो क्याम्पसमा को कालो प्लेट थियो नि त्यही कालो प्लेट भनेको चाहिँ तिम्रो के हो त के हो त्यो तिम्रो हरिजोन्टल एंगल ग्रेजुएसन भएको प्लेट हो नि त त्यो प्लेट मुभमेन्ट भएको बेला हुने हो भनेको मतलब लोअर प्लेट चाहिँ तिमीले टाइट गरेर अपर प्लेट घुमायो भने त्यो एंगल पनि घुमिरहेको हुन्छ अपर प्लेटको रेस्पेक्टमा भने लोअर प्लेटमा गरे भने जस्ट तिम्रो के गरेको हुन्छ त लोअर प्लेट मात्र घुमायो भने त्यो एंगल घुमिरहेको हुँदैन के भनेको अप्परलाई टाइट गर्यो भने त्यो चाहिँ त्यससँग बाँधिएको हुन्छ अनि त्यसपछि तिम्रो इन्स्ट्रुमेन्ट घुम्छ तर तिम्रो चाहिँ के हुन्छ त एंगल घुमिरहेको हुँदैन सेम त्यही केस लगाएर हामीले यसमा एंगल मेजरमेन्ट गरिन्छ भनेको मतलब त्यहाँ तिमीले के गरेका थियौ याद छ नि तिमीलाई 0 डिग्री 0 मिनेट र 0 सेकेन्ड चाहिँ तिमीले सुरुमा अन्त जहाँसुकै गर्यौ अथवा एउटा कुनै पनि पोजिसनलाई लोकेट नगरिकिन गरेर त्यसपछि तिमीलाई जहाँ एंगल मेजरमेन्ट गर्न पर्ने थियो त्यसपछि त्यसमा ल्याएर के गरेका थियौ त तिमीले टाइट गरिसकेपछि बल्ल के गरेका थियौ त लोअर प्लेटलाई टाइट गरेर अपर प्लेट घुमाएर तिमीले एंगल मेजरमेन्ट गरेका थियौ नि त भनेको मतलब ए पोइन्टमै साइड गरेर 0 डिग्री 0 मिनेट 0 सेकेन्ड गर्न पर्छ भन्ने त छैन नि त अब तिमीलाई थाहा छ नि त कुन स्क्रुले चाहिँ एंगल मोमेन्ट हुन्छ भन्ने कुरा एंगल मोमेन्ट नहुने तरिकाले चाहिँ हामीले त्यो प्लेट छ जुन हाम्रो हरिजोन्टल सर्कल छ जुन हाम्रो ग्रेजुएसन भएको प्लेट छ त्यो प्लेटलाई हामीले टाइट गरिसकेपछि
लोवर प्लेटमा टाइट गरिसकेपछि हामीले के गरेका थियौँ त 0 डिग्री 0 मिनेट 0 सेकेन्ड टाइट गरिसकेपछि अनि त्यसपछि के गरेका थियौँ त एक्ज्याक्टली टेन्जेन्सियल स्क्रूले जुन ए पोइन्ट जस्तै यो अहिलेको फिगरमा ए पोइन्टमा बाइसेक्ट भइसकेपछि बल्ल अप्पर क्ल्याम्प खोलिसकेपछि हामीले के गरेका थियौँ त एंगल बी मेजरमेन्ट गरेका थियौँ। यसमा पनि सेम त्यही हो है, भनेको मतलब बी भन्ने पोइन्टमा इन्स्ट्रुमेन्ट सेटअप गरिन्छ अनि त्यसपछि के गरिन्छ त ए भन्ने पोइन्टमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड टाइट गरिन्छ के लोकेट गरिन्छ एक्ज्याक्टली टेन्जेन्सियल स्क्रूले को हेल्पले अनि त्यसपछि के गरिन्छ त हामीले एंगल बी मेजरमेन्ट गरिन्छ अथवा त्यसलाई अप्पर क्ल्याम्प खोलेर हामीले के गरिन्छ त सी पोइन्टलाई साइड गरेर एंगल बी मेजरमेन्ट गरिन्छ। अनि के गरिन्छ त भन्दा त्यो एंगललाई हामीले अब 0 डिग्री गरिदैन के, अब फेरि हामीले के गरिन्छ त अप्परलाई टाइट गरिन्छ र लोअर जस्ट घुमाएर फेरि के गरिन्छ त ए पोइन्टमै साइड गरिन्छ। भनेको मतलब सुरुमा ए मा 0 डिग्री साइड गर्यो त्यसपछि के गर्यो त तिमीले सी मा एंगल मेजरमेन्ट गर्यो, बी भन्ने एंगल मेजरमेन्ट के गर्यो त क्लकवाइज घुमाएर अप्पर क्ल्याम्पलाई खोलेर एंगल बी मेजरमेन्ट गर्यो। सपोज 26 डिग्री 50 मिनेट आयो भनेपछि अब तिमीले के गर्यो त अप्परलाई टाइट गर्यो, अप्परलाई टाइट गरेपछि लोअर घुमाएपछि त तिम्रो एंगल चेन्ज भएन अनि त्यसपछि के गर्यो त फेरि ए पोइन्टमा गएर त्यही तिमीले कसरी गर्यो त टेन्जेन्सियल स्क्रूको हेल्पले चाहिँ एक्ज्याक्टली त्यही पोइन्टलाई बाइसेक्ट गर्यो अनि के गर्यो त फेरि अप्पर क्ल्याम्पलाई खोलेर फेरि के गर्यो त एंगल बी फेरि मेजरमेन्ट गर्यो। भनेको मतलब पहिला 26 डिग्री 50 मिनेट आएको थियो भनेपछि त्यसपछि कति आउला 52 डिग्री अथवा 53 डिग्री समथिङ आउला, भनेको मतलब त्यसको डबल आउने न हो नि, ओके न भन त त्यसको डबल आउने, सुरुको जति एंगल मेजरमेन्ट गर्यो त्यो एंगलको डबल आउने हो। यसै गरेर के गरिन्छ त नम्बर अफ टाइम्स हामीले के गरिन्छ त एंगल बी मेजरमेन्ट गरिन्छ। अब यो कस्तो केसमा युज गरिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो ट्रायंगुलेसनमा कस्तो कुरामा युज गरिन्छ त भन्दा जस्तो तिम्रो सिंगल चेन अफ ट्रायंगल भयो अथवा तिमी एउटा न्यारो एरियाबाट पास हुन पर्ने भयो के, भनेको एउटा इन्स्ट्रुमेन्टको स्टेसनमा बसिसकेपछि तिमीले एउटा मात्र एंगल मेजरमेन्ट गर्न पर्ने छ, भनेको जस्तै त्यहाँबाट अरू एंगलहरु मेजरमेन्ट गर्न पर्ने छैन के तिमीलाई, त्यहाँबाट तिम्रो फरवर्ड भइरहेको छ तिम्रो चेन अफ ट्रायंगल त्यहाँ तिमीले त्यहाँ त्यो स्टेसनमा बसेर एउटा मात्र एंगल मेजरमेन्ट गर्न पर्ने छ भने चाहिँ हामीले के गरिन्छ त यसमा यही मेथड अफ रिपिटेसन युज गरिन्छ। अथवा हामीले चाहिँ जुन ट्रायंगुलेसन जुन हाम्रो ब्रिजको सर्वे गर्ने भनेको छ त्यसमा पनि हामीले यही मेथड अफ रिपिटेसन नै युज गरिन्छ है। यसमा चाहिँ फेरि के गरिन्छ त कतिवटा डाटा लिने भन्ने कुरा हुन्छ, यसमा 6 वटा डाटा लिने गरिन्छ। जनरली 3टा चाहिँ टेलिस्कोप नर्मल हुँदा र 3टा टेलिस्कोप इन्भर्टेड हुँदा, भनेको मतलब के त भन्दा 3टा चाहिँ टेलिस्कोप चाहिँ सरी 3टा चाहिँ हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट फेस लेफ्ट भएको के रे डाटा लिन्छ भने 3टा चाहिँ फेस राइट भएको डाटा लिन्छ अनि त्यसपछि फेस लेफ्ट र फेस राइट भएको डाटा लिइसकेपछि त्यो दुईटाको एभरेज गरिसकेपछि के हुन्छ त भन्दा हाम्रो निक्लिने मिन एंगल निक्लिन्छ। यसरी के गरिन्छ त हामी मेथड अफ रिपिटेसनबाट एंगल मेजरमेन्ट गरिन्छ। अब यो त पोइन्टहरु चाहिँ तिमीले अब घोक्न पर्दैन, आफैले अब बुझिसकेका छौ कसरी गर्ने भन्ने कुरा, यो चाहिँ यसरी लेख्न सक्यौ है त। अब यो यति भइसकेपछि अब मेथड अफ रिपिटेसन भनेको के त भन्दाखेरि यो पनि त्यही हरिजोन्टल एंगल मेजरमेन्ट नै हो है। यसमा चाहिँ त्यसमा जस्तो के गरिदैन त भन्दा एउटै एंगललाई डबल अथवा 3 टाइम्स अथवा 4 टाइम्स गरेर गरिदैन। यसमा के गरिन्छ त सर के गरिन्छ हामीले टेलिस्कोपलाई घुमाइन्छ, हरिजोन्टलले के गरिन्छ त क्लकवाइज हामीले घुमाइन्छ। हामीलाई आवश्यक परेको पोइन्टहरुमा जुन जुन पोइन्टहरुको हामीलाई एंगल चाहिएको छ त्यो एंगल मेजरमेन्ट गर्दा के गरिन्छ त हामीले टेलिस्कोपलाई घुमाइन्छ। अब यो कस्तो केसमा युज हुन्छ त भन्दा जहाँ चाहिँ नम्बर अफ एंगल चाहिँ बडी मेजरमेन्ट गर्न पर्ने छ के, अथवा एउटै डाइरेक्सनमा नभइकन तिम्रो नम्बर अफ डाइरेक्सन अथवा 3-4 डाइरेक्सनमा चाहिँ हामीले के गर्न पर्ने छ त एंगल मेजरमेन्ट गर्न पर्ने छ। जस्तै केमा हुन सक्छ त एउटा ब्रासको रिटेलमा हुन सक्छ मिनिमम 2टा एंगल मेजरमेन्ट गर्न पर्यो कि परेन। अनि त्यसपछि आएर तिम्रो पोलिगनको तिम्रो कम्बाइन्ड फिगरमा हुन सक्छ अथवा सेन्टर पोलिगनमा हुन सक्छ। त्यस्तो सेन्टर पोलिगन भनेको त तिम्रो बीचमा एउटा स्टेसनबाट त्यहाँ नम्बर अफ एंगल मेजरमेन्ट गर्न पर्ने हुन्छ नि त, छ कि छैन हो। त्यस्तो केसमा के गरिन्छ त भन्दा हामीले यो मेथड अफ रिपिटेसन युज गरिन्छ। भनेको हाम्रो मेथड दुईटै मेथड युज गर्ने भनेको चाहिँ हामीले हरिजोन्टल एंगल मेजरमेन्टको लागि रहेछ, तर हाम्रो के छ त भन्दा हाम्रो फिल्ड कस्तो छ अथवा हाम्रो स्टेसन हामीले कस्तो स्टेसनमा बसेर मेजरमेन्ट लिँदै छौं भन्ने कुरामा चाहिँ के हुँदो रहेछ त यो कुन मेथड युज गर्ने अथवा कुन मेथड चुज गर्ने भन्ने कुरा भर पर्दो रहेछ है त। अब मेथड अफ रिपिटेसनमा के गरिन्छ त भन्दा जस्तै इन्स्ट्रुमेन्ट स्टेसन ओ छ, अब यो फिगर हेर त जस्तै ए देखि डी जोड्यो अनि त्यसपछि ए देखि बी जोडियो बी देखि सी जोडियो भनेपछि के भयो त तिम्रो सेन्टर पोलिगन टाइपको भयो कि भने अथवा सेन्टर ट्रायंगल अथवा यो ओ भन्ने पोइन्ट चाहिँ एउटा एपेक्स मानेर चाहिँ बाँकी रहेको के भयो त ट्रायंगल भन्ने भयो है त। यो पोइन्टहरुमा के गरियो त हामीले ए बी सी डी मा चाहिँ हामीले पोइन्ट ट्रान्सफर गर्न पर्ने छ ओ
अनि त्यसपछि हामीले चावडे डिरेक्सनमा के गर्दैछौँ त पोइन्ट ट्रान्सफर गर्दैछौँ भने यस्तो केसमा हरिजेन्टल एंगल मेजरमेन्ट गर्ने केसमा चाहिँ हामीले के युज गरिन्छ त भन्दा मेथड अफ रिट्रेसन मेथड युज गरिन्छ। कसरी गरिन्छ त अथवा यसको प्रोसेस के हो त भन्दा ओ भन्ने पोइन्टमा हामीले के गरिन्छ त इन्स्ट्रुमेन्टलाई सेटअप गरिन्छ। अनि के गरियो त ए भन्ने पोइन्टमा हामीले के गरियो त 0 डिग्री 0 मिनट 0 सेकेन्ड सेट गरियो। अब ए भन्ने पोइन्ट चाहिँ एक्ज्याक्टली हाम्रो ट्रायंगुलेसनको पोइन्ट नै हुनुपर्छ भन्ने पनि भएन है। फेरि भनेको कुनै पनि एउटा रेफरेन्स लाइन लिन सक्यौ अथवा कुनै पनि एउटा रेफरेन्स अब्जेक्टलाई लिन सक्यौ तिमीले 0 डिग्री 0 मिनट 0 सेकेन्ड। अनि त्यसपछि तिमीले के गर्यौ त ए मा साइड गर्यौ। अनि ए मा साइड गरिसकेपछि अब तिमीलाई कुन एंगल चाहिएको त एओबी एंगल चाहिएको भनिसकेपछि के गर्यौ त तिमीले ए मा तिमीले यति 0 डिग्री सेट गरेका छौ भने त ओके। यति हैन तिमीले अरु पोइन्टमा 0 डिग्री सेट गरेर ए पोइन्टमा बाइसेक्ट गरेको छ नि त ए ले कति एंगल मेजरमेन्ट गर्यो अथवा ए भन्ने पोइन्टमा तिमीले एक्ज्याक्टली बाइसेक्ट गर्दा कति एंगल मेजरमेन्ट गरेका छौ भन्ने कुरा चाहिँ तिमीले के गर्न पर्यो त रेकर्ड गर्न पर्यो अथवा टिप्न पर्यो। अनि त्यसपछि के गर्छौ त तिमी बी भन्ने पोइन्टमा चाहिँ ती अप्पर क्लेम खोलेर के गर्छौ त एक्ज्याक्टली बी पोइन्टलाई के गर्यौ बाइसेक्ट गर्यौ। बाइसेक्ट गरिसकेपछि तिमीले जति एंगल मेजरमेन्ट गरेका हुन्छौ बी मा हुँदा त्यो बी मा मेजरमेन्ट गरेको एंगल र ए मा मेजरमेन्ट गरेको एंगलको डिफरेन्सको के भयो त एंगल एओबी भयो। यसरी के गर्यो त त्यसै हेरे सेम। अब त्यसलाई फेरि कुनै 0 डिग्री सेट गर्ने पनि हैन केही पनि गर्ने हैन। त्यसपछि के गर्यो त फेरि अप्पर क्लेम खोलेर बीओसी मेजरमेन्ट गरियो। अनि फेरि जति त्यो मेजरमेन्ट गरिसकेपछि के गरियो त फेरि एंगल सीओडी मेजरमेन्ट गरियो। यसरी के गरिन्छ त हामी हाम्रो क्लकवाइज हामी के गरिन्छ त टोटल एंगल मेजरमेन्ट गरिन्छ। अनि लास्टमा यदि ए बाट तिमीले 0 डिग्री 0 मिनट 0 सेकेन्ड स्टार्ट गरेका थियौ भने लास्टमा त्यो पोइन्टमा आउँदा के हुन पर्छ त कि 0 डिग्री आउन पर्यो हैन भने के आउन पर्यो त 360 डिग्री आउन पर्यो अथवा त्यो पनि हैन भने के आउन पर्यो त 359 हाम्रो क्याम्पसको इन्स्ट्रुमेन्टको केसमा 40 डिग्री र सरी के रे 359 डिग्री 59 मिनट 40 सेकेन्ड भन्दा कम आउनु भएन। भनेको मतलब हाम्रो क्याम्पसको जुन छ 20 सेकेन्ड लिस्क हुन्छ त्यो भन्दा बढी इररमा पर्नु भएन भन्ने कुरा है त। यसै गरे के आयो त तिम्रो सुरुमा आउँदा त्यही पोइन्टमा बाइसेक्ट गर्दा तिम्रो 0 डिग्री 0 मिनट 0 सेकेन्ड को एराउन्डमा आयो अथवा हाम्रो डिस्काउन्ट भित्र आयो भने तिमीले गरेको मेजरमेन्ट ठीक छ हैन भने चाहिँ के भयो त तिम्रो त्यहाँ बीचमा मिस्टेक भयो भन्ने कुरा हुन्छ। यसरी के गरिन्छ त यसमा पनि नम्बर अफ टाइम्स मेजरमेन्ट गरिन्छ 3 टाइम र 6 टाइम नै मेजरमेन्ट गरिन्छ यसमा पनि। भनेको एकचोटी फेस लेफ्ट गरेर डाटा लिन्छ भने एकचोटी फेस राइट गरेर डाटा लिन्छ। अनि त्यसपछि के गरिन्छ त प्रत्येकको के गरियो त हामीले जुन जुन एंगल मेजरमेन्ट गरियो त्यो एंगल हामीले के गरियो त मिन एंगल निकालेर हामीलाई चाहिएको 3टा 4टा 5वटा सम्म हामीले के गरियो त एकै पटकमा एउटै इन्स्ट्रुमेन्ट सेटअपमा हामीले के गरियो त नम्बर अफ एंगलको मिन निकालेर हामीले आफ्नो कामलाई फर्दर अगाडि बढाउन सकियो। यसरी के गरिन्छ त यो मेथड अफ रिट्रेसन भन्ने कुरामा यसरी हामीले एंगल मेजरमेन्ट गरिन्छ है त। यो बुझ्यो नि हैन कसरी हुन्छ मेथड अफ रिपिटेसन र मेथड अफ रिट्रेसन भन्ने कुरा आउन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट हो बुझ्यो कि बुझ्दैन? शेयर त्यो रिट्रेसनको एकचोटि भन्नु सर। रिट्रेसन मेथड भनेको के हो त भन्दा जस्तो तिम्रो अब तिमीलाई थाहा छ नि त ट्रायंगुलेसन फिगर भनेको चाहिँ अब एउटा नर्मल ट्रायंगल पनि हुँदो रहेछ अथवा एउटा ब्रास क्वाड्रिलेटरल पनि हुँदो रहेछ अथवा सेन्टर पोलिगन पनि हुँदो रहेछ भन्ने कुरा। अब तिम्रो सिंगल चेन अफ ट्रायंगल भयो भनेको एउटा स्टेसनमा बसेर तिमीले एउटा मात्र एंगल मेजरमेन्ट गरेर आफ्नो कामलाई चाहिँ फर्दर अगाडि बढाउनु छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले मेथड अफ रिपिटेसन युज गर्दो रहेछ। त्यसमा चाहिँ के गरिदो रहेछ त त्यही एंगललाई 2 टाइम्स 3 टाइम्स 4 टाइम्स 5 टाइम्स 6 टाइम्स गर्दै गरिदो रहेछ। भनेको मतलब सुरुमा फेरि 0 डिग्री सेट गरिदैन। किन गरिदैन त भन्दा त्यो एंगल मेजरमेन्टको जुन हाम्रो त्यो ग्रेजुएसन छ नि अथवा त्यहाँ ग्रेजुएसन इरर हुन सक्छ नि त एंगल मेजरमेन्टको जो हरिजन्टल सर्कल हुन्छ नि जुन 0 डिग्री 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 5 डिग्री 6 डिग्री 7 डिग्री 8 डिग्री गर्दै 360 सम्म पुग्ने हो नि त। तो यदि त्यसमा ग्रेजुएसन इरर छ भने त्यो एंगल मेजरमेन्ट गर्दा के गरियो त हामीले एकचोटी 0 देखि 26 डिग्री पढियो अर्कोचोटी 26 देखि 42 पढियो अर्कोचोटी कति पढियो त 42 देखि 68 पढियो। यसरी के गरियो त हाम्रो त्यो ग्रेजुएसन पुरा पनि भयो नि त हाम्रो। त्यसरी के गरिन्छ त हामीले एंगल मेजरमेन्ट गर्ने चाहिँ मेथड अफ रिपिटेसनमा जसबाट ग्रेजुएसन इरर पनि हट्ने भयो। अब यसमा चाहिँ के गरिन्छ त भन्दा मेथड अफ रिपिटेसनमा के गरिन्छ त भन्दा यदि हाम्रो चाहिँ जस्तै फिगर यदि ब्रास क्वाड्रिलेटरल छ अथवा सेन्टर पोलिगन छ अथवा बुझ न तिमीले एउटा नम्बर अफ एंगल मेजरमेन्ट गर्न पनि धेरै छ एउटै स्टेसनमा बसेर त्यस्तो केसमा के गरिन्छ भन्दा मेथड अफ रिट्रेसन युज गरिन्छ। भनेको मतलब के त भन्दा एउटा जुन स्टेसनमा बस्ने जस्तै सपोज यो अहिलेको देखाइरहेको फिगरमा ओ भन्ने स्टेसनमा तिमीले इन्स्ट्रुमेन्ट सेटअप गर्यौ। ओ भन्ने इन्स्ट्रुमेन्ट
इन्स्ट्रुमेन्टमा सेटअप गरिसकेपछि के गर्छ तिमीले ए भन्ने पोइन्टमा तिमीले कन्ट्रोल ट्रान्सफर गर्न पर्ने छ, तिमीले बीमा कन्ट्रोल ट्रान्सफर गर्न पर्ने छ, सीमा गर्न पर्ने छ, डीमा गर्न पर्ने छ भनेर तिमीले एकचोटि ओमा बसेर ए को मात्र काम गर्ने, एकचोटि ओमा बसेर बी को मात्र काम गर्ने, यस्तो गरिँदैन। हामीले के गरिन्छ त भन्दा यस्तो केसमा के गरिन्छ भन्दा ओ भन्ने पोइन्टमा हामीले इन्स्ट्रुमेन्टलाई सेटअप गरिन्छ, फिक्स गरिन्छ, अनि के गरिन्छ भन्दा ए भन्ने पोइन्टलाई चाहिँ के गरियो त 0 डिग्री 0 मिनट 0 सेकेन्ड बाइसेक गरियो। एक्ज्याक्टली बाइसेक गरिसकेपछि के गरियो त अब हामीले क्लकवाइज एंगल बी मेजरमेन्ट गरियो, बुझ्यौ नि, एंगल बी मेजरमेन्ट गरियो। अब त्यसलाई के गरियो त हामीले नोट गरियो, भनेको मतलब एंगल एओबी कति नोट गरियो कापीमा। अनि त्यसपछि के गरियो त बीओसी मेजरमेन्ट गरियो के, त्यसलाई 0 डिग्री गरिएन। जस्तै 0 एओबी मेजर गर्नु चाहिँ बीमा सपोज 26 डिग्री 52 मिनट आएको होला, 26 डिग्री 52 मिनट आएको होला, त्यसैलाई फेरि क्लकवाइज घुमाएर के आयो त तिमीले सीमा गयो, सीमा जाँदा 50 डिग्री पर्यो भनेपछि त्यो 50 बाट 26 डिग्री 50 मिनट घटाइसकेपछि तिम्रो एंगल बीओसी आयो नि त। अनि त्यसपछि फेरि त्यसले 0 सेट गर्ने हैन के, तिमीले यसमा ख्याल गर्नुपर्ने के हो त भन्दा तिम्रो त्यो लाइन अफ साइड चाहिँ एक्ज्याक्टली पोइन्टमा बाइसेक भयो कि भएन भन्ने कुरा ख्याल गर्नुपर्छ हरेकचोटि है। अनि त्यसपछि के गरियो त भन्दा त्यसैलाई क्लकवाइज घुमाइयो, अनि के गरियो त फेरि एंगल डी मेजरमेन्ट गरियो, अनि फेरि त्यसैलाई क्लकवाइज घुमाएर के गरियो त भन्दा एंगल यो डीओए मेजरमेन्ट गरियो के। भनेको मतलब हामीले इन्स्ट्रुमेन्टलाई 0 डिग्री 0 मिनट 0 सेकेन्ड युज गरिदैन के, त्यसलाई सर्र घुमाइन्छ। अनि ए भन्ने पोइन्ट तिम्रो स्टार्ट गरेको पोइन्ट हो, भनेको मतलब 0 डिग्री 0 मिनट 0 सेकेन्ड त तिमीले सुरुमा ए मा गरेका थियौ, त्यसपछि त्यो घुमेर आउँदा क्लकवाइज एक रोटेसन पुरा भइसकेपछि तिम्रो के हुन पर्थ्यो त हरिजेन्टल सर्कलको, त्यसमा आउँदा रिडिङ के हुन पर्थ्यो त 360 डिग्री अथवा 0 मिनट 0 सेकेन्ड सरी 0 डिग्री 0 मिनट 0 सेकेन्ड आउनु पर्ने थियो नि। यदि आएन, आउँदैन तिम्रो त्यो इन्स्ट्रुमेन्टमै फल्ट हुन्छ। मैले भनिसकेँ लिस्ट काउन्टै उसले 20 सेकेन्ड भनेर दिएको पठाएको हुन्छ, त्यसमा क्यालिब्रेसन गरिरहनु पर्छ बिचबिचमा, क्यालिब्रेसन भएन भने चाहिँ त्यसको आउँछ। अनि आइसकेपछि के हुन्छ त भन्दा त्यसलाई चाहिँ तिमीले नोट गर्न पर्यो के, भनेको नोट गर्न पर्यो। त्यो तिम्रो इरर भनेर चाहिँ त्यो अब तिम्रो जस्तै 359 डिग्री 1 डिग्रीकै इरर आयो त तिम्रो अफकोर्स इरर भयो, तर तिम्रो त 20 सेकेन्ड अथवा 22 23 सेकेन्ड पर्यो भने तिमीले के गर्छौ त भन्दा त्यहाँ नम्बर अफ मेजरमेन्ट युज गर्छौ क्या। भनेको चाहिँ फेरि तिमीले के गर्यौ त अर्कोचोटि पनि ए मा 0 डिग्री 0 मिनट 0 डिग्री 0 मिनट र 0 सेकेन्ड सेट गरेर फेरि एंगल एओबी मेजरमेन्ट गर्यो, अनि फेरि बीओसी मेजरमेन्ट गर्यो, अनि त्यसपछि के गर्यो त सीओडी मेजरमेन्ट गर्यो, अनि फेरि के गर्यो त डीओए मेजरमेन्ट गर्यो। यसरी के गर्छौ त तिमीले एकचोटि टेलिस्कोपलाई लेफ्टमा राखेर अथवा तिम्रो एकचोटि चाहिँ फेस लेफ्ट अब्जर्भेसन लिन्छौ 3 देखि 4 पटक भनी, त्यसपछि के गर्यो त फेरि 3 देखि 4 पटक फेस साइडको अब्जर्भेसन लिइसकेपछि प्रत्येकको फेस साइडको फेस लेफ्टको अब्जर्भेसन दुईटै हुन्छ, अनि त्यसपछि त्यो फेस लेफ्ट र फेस राइट अब्जर्भेसनको मिन गरिसकेपछि एभरेज गरिसकेपछि के आयो त त्यो तिम्रो एंगल जुन कुन निकाल्न पर्ने त्यसको चाहिँ मिन एंगल आयो अथवा तिम्रो चाहिँ करेक्टेड एंगल आयो भनेर मानिन्छ। अब सपोज तिमीले एंगल मेजरमेन्ट गर्दैछौ, एंगल मेजरमेन्ट गर्दै गर्दाखेरि यो ए भन्नेमा चाहिँ जुन 360 आउन पर्ने थियो 360 आएन, भनेको 359 चाहिँ डिग्री कति आयो भन्दा 40 मिनट 40 सेकेन्डको इरर आयो भने फेरि एंगल मेजरमेन्ट गर्छौ। फेरि एंगल मेजरमेन्ट गर्दा नि त्यसकै वरिपरि आयो भने तिम्रो इन्स्ट्रुमेन्टमा त्यतिसम्मको फल्ट रहेछ भन्ने कुरा बुझ्छौ। तर फेरि तिमीले आफैले एंगल मेजरमेन्ट गर्दा त्यसमा जम्मा 10 सेकेन्डको डिफरेन्स आयो भने मेरै आफ्नै मिस्टेक रहेछ, मैले आफूले केयरफुली गरेको रहन्छु भन्ने कुरा त आफूले मेजरमेन्ट थाहा पाउँछौ नि। एकचोटि एउटा इन्स्ट्रुमेन्टमा 30 सेकेन्ड 40 सेकेन्ड गिरेर आउनु, एकचोटि 10 सेकेन्ड गिरेर आउनु त भन्ने त हुँदैन। त्यहाँ तिमीले चाहिँ मेजरमेन्ट गर्दा फरक गरेका हुन्छौ अथवा तिमीले चाहिँ प्रोपरली गरेका हुँदैनौ, तिम्रो चाहिँ त्यसमा चाहिँ आफ्नै मिस्टेक देखिन्छ नि हो। त्यस्तो उनीहरूले के गरिन्छ त नम्बर अफ टाइम्स बढाइन्छ के, अनि त्यसपछि तिमीलाई थाहा छ कुनै पनि एउटा मेजरमेन्टको नम्बर अफ टाइम्स बढिसकेपछि त्यसको के हुन्छ त हामी ट्रु भ्यालुको नजिक गएर हाम्रो अब्जर्भेसन अथवा हाम्रो मेजरमेन्ट हुन्छ भन्ने कुरा थाहा भयो। यसरी के गर्यो त भन्दा जहाँ चाहिँ नम्बर अफ एंगल एउटै स्टेसनमा बसेर नम्बर अफ एंगल मेजरमेन्ट गर्ने कुरा छ त्यो केसमा के गरिन्छ त हामीले मेथड अफ रिट्रेसन मेथड युज गरिन्छ। अथवा हाम्रै केसमा पनि अरु जुन हाम्रो च्याप्टरको केसमा पनि जहाँ चाहिँ हाम्रो ब्रास क्वाड्रिलेटरल अथवा हाम्रो सेन्टर पोलिगन युज भएको चाहिँ फिगर छ त्यो फिगरमा चाहिँ हामीले के युज गरिन्छ त यो मेथड अफ रिट्रेसन एंगल मेजरमेन्ट गरिन्छ। यसरी चाहिँ यो मेथड युज गरेर हामीले के गरिन्छ त हरिजन्टल एंगल मेजरमेन्ट गरिन्छ है। बुझ्यो कि बुझेन भन त? के रे इनको नाम प्रकाश हैन? प्रकाश बुझियो? कता गयो प्रकाश धरती मगर? सर अनि यो ए को चाहिँ सीमा ट्रान्सफर गर्नु पर्यो भने नि कोअर्डिनेट ए को सीमा ट्रान्सफर गरिदैन। अब भन न त ल। त्यो भने नि पुरै गर्नुपर्छ, जस्तै अब ए पुरै नै घुम्नु पर्ने हुन्छ कि हामी के गर्ने हुन्छ?
नै हामी जति फर्दर अगाडि जाँदै गरेका हुन्छौँ एमा ट्रान्सफर गर्ने भन्ने कुरा भएन कि यहाँ चाहिँ के आयो त हामीले अगाडि भएको कन्ट्रोल पोइन्टलाई चाहिँ हामीले ल्याएर ओमा ट्रान्सफर गरिसक्यौँ के ओ भन्ने पोइन्टबाट हामीले के गर्ने त बल्ल ए बी सी डीमा गरे जस्तै ए भन्ने पोइन्टलाई अरूमा ट्रान्सफर गर्नुपर्ने भने यो ए को लागि त यो फिगर त यति मात्र हुँदैन नि त यो फिगर त ए भन्ने पोइन्टलाई फेरि सेन्टरमा हाल्दा के हुन्छ त यो एकातिर हुन सक्छ यो बी हुन सक्छ यताबाट ट्रान्सफर गर्ने हामी एउटाबाट अर्कोमा ट्रान्सफर गर्दै जाने हो के बुझ्यौ नि अहिले एउटा ट्रायंगलको नोड ओ भन्ने कुरा भयो के ए भन्ने पोइन्टमा यसबाट ट्रान्सफर गरिसकेपछि फेरि के भयो यसको आफ्नो फिगर बन्यो के फेरि बुझ्यौ नि ए हस् सर ल है त अब यसरी हर्जेन्टल एंगल मेजरमेन्ट गरिने भयो अब यसको चाहिँ अब यति मेजरमेन्ट गरिसकेपछि अब तिमीलाई बेसलाइनको अब तिमीलाई बेसलाइनको क्राइटेरिया पनि थाहा छ भनेको मतलब कस्तो लाइनमा बेसलाइन सिलेक्ट गर्ने भन्ने कुरा पनि थाहा छ अब तिमीलाई हर्जेन्टल एंगल मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा थाहा छ अब तिमीलाई रेकी त मैले भनिरहनु पर्दैन रेकी कसरी गर्ने भन्ने कुरा यसै भइसकेपछि अब हामीले के गरिन्छ त भन्दा ट्रायंगुलेसनको रुटिन अथवा कसरी काम गर्ने अथवा हाम्रो वर्क प्रोसिड्युर के हो त नि ट्रायंगुलेसनको भन्ने कुरा यसरी जुन अघिल्लो सेममा नि पढेको हो यसमा चाहिँ अब तिमीलाई रेकी भनेको चाहिँ कन्फ्युज छैन इरेक्सन अफ सिग्नल एन्ड टावर भनेको कन्फ्युज छैन भनेको मतलब जब रेकी गरिन्छ त्यसपछि हामीले रफली हाम्रो कापीमा चाहिँ स्टेसन प्रिपरेसन गरिसकेपछि त्यसलाई अनि त्यसपछि हामीले आफ्नो विभिन्न के गरिन्छ त थ्योरिटिकल कुराहरू अथवा जुन चाहिँ स्ट्यान्डर्ड कुराहरू छन् जस्तै एउटा ट्राभर्स छ भने जुन तिमीले के गरेका थियौ ट्राभर्समा चाहिँ के गरेका थियौ एउटा जुन दुईटा जस्तै एबीसीडीई को छ भने एउटा ट्राभर्सको त्यो ट्राभर्सको चाहिँ कुनै पनि साइडको लेन्थ अर्को साइडको लेन्थको भन्दा डबल नहोस् अथवा हाफ नहोस् भन्ने चाहिँ युज गरिन्थ्यो नि यसमा चाहिँ के हुन्छ त भन्दा अब कुन अर्डरको ट्रायंगुलेसन युज गरेका छौ त्यो अर्डरको ट्रायंगुलेसन युज गर्दा चाहिँ कुन बेस लेन्थ कति हुनु पर्थ्यो अथवा साइड्स कति हुनु पर्थ्यो अथवा कुनै एउटा ट्रायंगलको तिमीले बेस लेन्थ एउटा युज गरेका छौ भने त्यसको अपोजिट एंगल कम हुनु हुँदैन भने नि मैले जुन डिस्टेन्स एंगल भन्छ त्यसलाई चाहिँ त्यो एंगल चाहिँ के हुनु हुँदैन त कम हुनु हुँदैन किन कम हुनु हुँदैन मैले भनेको थिएँ त्यो एंगलले भेरिएसन चाहिँ ह्युज भेरिएसन गर्छ त्यो हिसाबले ती कुराहरू सबै कुराहरू कन्सिडर गरिसकेपछि जुन तिम्रो स्टेसन प्रिपरेसन हुन्छ अब त्यो स्टेसन प्रिपरेसन भइसकेपछि त्यसलाई मार्किङ गर्ने काम हुन्छ मार्किङ गर्ने काम भइसकेपछि के हुन्छ त हाम्रो वर्क प्रोसिड्युर अगाडि बढ्यो भनेको मतलब त्यही मार्किङ गरेको स्टेसनमा गएर हामीले के गर्छौं त भन्दा सिग्नललाई गएर इरेक्ट गर्छौं अथवा टावर बनाउँछौं जुन नगरकोटमा टावर छ नि त्यो टावर छ हो त्यस्तो ठाउँमा के गर्छौं त हामीले के गरियो त अब सिग्नललाई गएर इरेक्सन गरियो अथवा सिग्नललाई गएर त्यहाँ राखिसकेपछि हामीले के गर्न सकियो त अब हाम्रो आफ्नो फर्दर कामलाई के गर्न सकियो त अगाडि बढाउन सकियो अब मेजरमेन्ट अफ बेस लाइन भनेको चाहिँ बेस लाइनको तिमीलाई सिलेक्ट गर्ने तरिकाहरू के भन्ने कुरा थाहा भयो भनेको कस्तो ठाउँमा बेसलाइन हुनुपर्छ अथवा कति लेन्थ हुनुपर्छ भन्ने कुराहरू तिमीलाई थाहा भइसक्यो अनि सपोज जस्तै रोल नम्बर 40 भने जस्तो हामीलाई आवश्यकता परे अनुसारको हामीले बेसलाइनलाई चाहिँ राख्न सकिएन अथवा सिलेक्ट गर्न सकिएन भने त्यसलाई एक्सटेन्सन कसरी गर्ने भन्ने कुरा पनि आइसकेपछि अब मेजरमेन्ट अफ हर्जेन्टल एंगल भन्ने कुरा चाहिँ हाम्रो के त भन्दा कसरी मेजरमेन्ट हर्जेन्टल एंगल मेन टास्क भन्ने ट्रायंगुलेसनको हर्जेन्टल एंगल मेजरमेन्ट नै हो हर्जेन्टल एंगल मेजरमेन्ट गरेर त्यसपछि हाम्रो लिनियर डिस्टेन्स थाहा हुन्छ लिनियर डिस्टेन्स थाहा भइसकेपछि हर्जेन्टल एंगल पनि थाहा भइसकेपछि अब हामी के गर्छौं त ल्याटिट्युड र डिपार्चर गरेर हामीले के गर्न सकिन्छ त हर्जेन्टल कन्ट्रोललाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा थाहा छ अब यस्तो केसमा के आयो त भन्दा भर्टिकलको कुरा आयो है त अब भर्टिकल एंगलको काम के होला यसमा मलाई भन तिमीहरु आफ्नो के बुझ्यौ अहिलेसम्म भर्टिकल एंगलको काम के छ होला भन त मलाई इलिभेसन हो र सर अब इलिभेसन त भर्टिकललाई भर्टिकल कन्ट्रोलको रूपमा युज गरिन्छ होला थाहा भयो ल है ल त्यो थाहा भयो अब तिमीहरुलाई यो यसमा यो जसरी यो ट्रान्सफर एक्ज्याक्टली कुन मेथडले गरिन्छ भन्ने कुरा त थाहा भएन तर तिमीहरुले यो भर्टिकल एंगल युज गरेर पनि केही काम त गरेका छौ नि कतिलाई याद छ भन त यो भर्टिकल एंगल कहाँ युज हुन्छ होला भन त मलाई ल रिड्युस लेभल निकाल्न सर हजुर ट्याकोमेट्रीमा युज हुन्छ र एक्ज्याक्टली बॉडीज रुल भनेको त तिम्रो त एडजस्टमेन्ट गर्ने रुल हो नि त्यो त बॉडीज रुल भन्दा नि ट्याकोमेट्रीमा युज हुन्छ यो ट्याकोमेट्रीको टास्क के हो भन त अथवा ट्याकोमेट्रीको काम गर्ने प्रिन्सिपल के हो भन त मलाई कसैले हरिजन्टल डिस्टेन्स झिकेन सर हरिजन्टल डिस्टेन्स त किन निकाल्न पर्यो त नि अब हरिजन्टल तिमीले यसमा चाहिँ ट्रायंगुलेसनमा चाहिँ इन्टरनल एंगल मेजरमेन्ट गरेर साइन रुल लाएर तिमीले के गर्छौ त साइड निकाल्छौ भनिसकेपछि त्यसमा हरिजन्टल डिस्टेन्स निकाल्न आवश्यकता देखिन त मैले भनिसकेपछि भर्टिकल एंगलको काम
त्यसले त्यो आरएल झिक्न हेल्प तिमीलाई गर्थ्यो होइन सर? केमा जुन अब त्यो इलिभेसनमा हामीले अब एउटा सर्टेन पोइन्टबाट लियौँ भने त्यो त्यसको सहायताबाट चाहिँ त्यसको एङ्गलको सहायताबाट चाहिँ हामीले आरएल निकाल्थ्यौँ होइन तलबाट। तिमीले ट्याकोमेट्रीको एक्जाम दियौ र भन्न खोजेको मतलब त्यो पढेको कुन सेममा अरे? अघिल्लो सेममै हो है? होइन अघिल्लो सेममा तिमीले दिइसक्यौ है त्यसको त? केमा युज हुन्थ्यो होला त्यति पनि बिर्सियो हाइट रिड्युस त भएन है केटा त्यो त हो होइन रिड्युस के अरे रिड्युस लेभल निकाल्नको लागि हो कसरी युज हुन्छ भन्ने कुरा बिर्सिसक्यो त्यो थ्रु एङ्गल अफ इलिभेसन एङ्गल अफ डिप्रेसन भन्ने पढेको बिर्सियो सम्झे सर अलिअलि सम्झ्यो अनि त्यसपछि त्यो डी भनेको केएस कस स्क्वायर थीटा अनि त्यसपछि भी भनेको केएस साइन थीटा बाइ 2 यी कुराहरु सम्झ्यो कि बिर्सियो याद आएछ अनि त्यसपछि हो हैन हाइटहरु निकाल्न युज एक्ज्याक्टली यो हाम्रो अहिलेकोमा चाहिँ त्यो ट्याकोमेट्री युज हुने हैन तर भर्टिकल एंगल चाहिँ हामीले ट्याकोमेट्रीमा चाहिँ के गरेका थियौं भन्दा जहाँ हामीले स्टाफ युज गरेका थियौं अथवा हामीले लेबर के रे थर्डलाई युज गर्दाखेरि चाहिँ एउटा पोइन्टको इलिभेसन देश भने अर्को पोइन्टको इलिभेसन निकाल्नको लागि हामी ट्याकोमेट्रीबाट अथवा हरिजोन्टल डिस्टेन्स निकाल्न हो भने पनि त्यो डी मा चाहिँ केएस कस स्क्वायर थीटा अनि भर्टिकल चाहिँ तिम्रो के गर्ने भर्टिकलको चाहिँ यति एंगल अफ इलिभेसन छ भने भर्टिकल जोडेर त्यसको मिडल घटाउने भने अर्को पोइन्टको आरएल आउने त्यत्रो पढेको नि त बिर्सिसक्यो र भन्न खोजेको एक्ज्याक्टली के हो भन्ने कुरा त सम्झिन सकिदैन अथवा सम्झेन त उता नमाने तर काम के गर्थ्यो भन्ने कुरा अलिअलि त दिमागमा आउनु पर्यो नि जस्तै ट्याकोमेट्री भर्टिकल एंगलले चाहिँ त्यसको त्यो दुईटा पोइन्ट बीचको इन्स्ट्रुमेन्ट राखेको र तिमीले जुन पोइन्टमा चाहिँ के रे सिग्नल राखेका छौ अथवा स्टाफ राखेका छौ त्यो बीचको चाहिँ हरिजोन्टल डिस्टेन्स र त्यो बीचको चाहिँ भर्टिकल हाइट डिफरेन्स निकाल्न चाहिँ हामीले ट्याकोमेट्री युज गरेको यति त भन्न सक्नु पर्यो नि अब त्यसमा एंगल अफ इलिभेसन के हुन्छ एंगल अफ डिप्रेसन के हुन्छ पर्छ अथवा स्टाफ नर्मल हुन्छ कि स्टाफ इन्क्लाइन हुन्छ त्यो भन्न परेन तर चाहिँ हामीले ट्याकोमेट्रीमा चाहिँ त्यो दुईटा एउटा इन्स्ट्रुमेन्ट राखेको पोइन्ट र अथवा हामीले चाहिँ जुनमा अर्को स्टाफ राखेका छौं दुईटा पोइन्ट हुन्छ त्यो बीचको चाहिँ हरिजोन्टल डिस्टेन्स अनि त्यो बीचको चाहिँ भर्टिकल हाइट डिफरेन्स चाहिँ निकाल्न ट्याकोमेट्रीमा युज गरिन्छ भर्टिकल एंगल यति भन्न पर्यो के पछिसम्म पनि जहाँ भाइमा पनि आइरहने क्वेसन हो ट्याकोमेट्री केमा युज गर्छ भन्यो भने त भन्न सक्दैन त तिमीले यसरी त अब त्यसपछि अब हामीले उसमा पनि गर्दैछौं क्याम्पिङमा पनि गर्दैछौं यो यति त बिर्सिन भएन नि काम गर्ने फर्मुला याद नहोला ठिकै छ तर काम के गर्थ्यो भन्ने कुराहरु याद हुनुपर्छ है त अब यसमा के हुन्छ होला भन त मलाई यसमा यो भर्टिकल ट्रायंगुलेसनमा चाहिँ यो भर्टिकल एंगलको काम के छ होला मलाई भन त ल भन ल सगरमाथा यो मेजरमेन्ट गर्न मिल्छ एकदम भन्नी हो नि एकदम फ्लोर ओपन हो तपाईको अब दुईटा मैले मानौ दुईटा लिए हैन स्टेसन हजुर दुईटा स्टेसन त एउटै आरएल मा त हुन्न नि त अब एउटा ओल्लो डाँडो होला अर्को पल्लो डाँडो होला त्यो बीचको चाहिँ इलिभेसन कति छ त्यो हेर्न होला के कहाँ बसेर तिमीले लिन्छौ त नि अब्जर्भेसन कहाँ बसेर गर्छौ त नि जस्तै अब म तिमीलाई भनम अझ एक्ज्याक्टली भनम सगरमाथा मेजरमेन्ट गर्नको लागि युज भएको थियो भर्टिकल एंगल ल सगरमाथाको हाइट मेजरमेन्ट गर्नको लागि ल अब भन त सुनिलले के सोच्यो प्रकाश इलिभेसन नै सोच्छु सर अर्को हैन अब त्यत्रो सगरमाथाको मेजरमेन्ट गर्ने भनिसकेपछि त पक्कै पनि इलिभेसन नै भयो अलिअलि सोच न जस के देख्छौ तिमीहरुको एउटा बेसिक नै हो के बेसिक म्याथले नै भन्छ यसको फेरि बेसिक म्याथ हो है जस्तै एक्जाम्पलको लागि हेर है पहिला सगरमाथा भन्दा अगाडि एक्जाम्पलको लागि के भन्दैछौ एकदम स्लोप धेरै भएको ठाउँमा छ जस्तै अब त्यो सगरमाथा नाप्दाखेरि त्यो अब हाइट नाप्दाखेरि हुन्छ नि सर भर्टिकल एंगल स्लोप धेरै भएको हो कि सर ठाउँमा मनिस नजिक नजिक त पुग्यो ल मैले भन्छु जस्तै के छ भन्दा क्याम्पस गेटमा चाहिँ अथवा हाम्रो ल मैले भकै पोइन्टलाई भने है त बिन्नाबा सिनेमा पोइन्ट छ जुन हाम्रो क्याम्पसमा ट्रान्सफर त गरिएको थियो त्यो आरआईसी बिल्डिङ अगाडि थियो कन्ट्रोल पोइन्ट भनेर चाहिँ पछि चाहिँ आरआईसी बिल्डिङ बनाउँदा त्यो हराएको छ
अब तिमीहरूले ट्रान्सफर गरे पनि हुन्छ। त्यतिखेर ट्रान्सफर गर्ने फेरि हाम्रै क्लासकोहरू है साथीहरू, हाम्रै क्लासकोले चाहिँ गरेर क्याम्पस गेट के अरे त्यो आरआइसी बिल्डिङ अगाडि ल्याइएको थियो के, त्यो सोबी अगाडिनिर नजिक ल्याइएको थियो। त्यो पोइन्ट चाहिँ आरआइसी बिल्डिङ हुँदा चाहिँ हट्यो, जुन विन्ध्यावासिनीमा छ है। त्यो विन्ध्यावासिनीको पोइन्टलाई चाहिँ तिमीले लिएर आयो, सरल लेभल गर्दै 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 लिएर आयो, क्याम्पससम्म लिएर आयो। क्याम्पसबाट लिएर आइसकेपछि डी ब्लकमा लिएर आयो। अब डी ब्लकमा तिमीले त्यसको इलिभेसन निकालिसकेछौ, अथवा डी ब्लक नजिकै तिमीलाई के छ त एउटा पोइन्ट छ जसको चाहिँ तिमीलाई आरएल थाहा छ। अब त्यो डी ब्लकमा भएको आरएल को रेस्पेक्टमा तिमीले के गर्न पर्ने त साराङकोटको चाहिँ आरएल निकाल्नु पर्ने। त्यो तिमीले चाहिँ त्यो बाटो त हिँड्न मिलेन। फेरि मिल्ला सर त हामी चाहिँ सराङकोटको हाइवे हुँदै त्यो जामला अथवा विन्ध्यावासिनी किन डब्लुआरसीसम्म ल्याउनु, त्यहाँ सर्टसर्टी बाटोमा माथि जाम भन्ने कुरा होइन। अहिले म जस्ट एक्जाम्पल दियो, काम गर्न साउन्डै नआयो। मेरोतिर नि सुन्नेन त। सरकोमा त बत्ती गयो जस्तो छ नि त। हेलो, आवाज आएको छ? हेलो, आएको छ सर। आएको छ ल है त। लाइन गयो कि बिचमा, सुन्ने छैन होइन? सबै काटेको त छैन? नाइ काट्टे छैन। ल, अब यति भइसकेपछि हाम्रो कहाँ थियौँ भन्दा हामी चाहिँ यो भर्टिकल एङ्गल कहाँ युज गरिन्छ भन्ने कुरा। अनि त्यसपछि मैले एक्जाम्पलको लागि के दिएको थिएँ भन्दा जस्तै विन्ध्यावासिनीमा भएको पोइन्टलाई चाहिँ हामीले ट्रान्सफर गर्दै क्याम्पस गेटमा लिएर आइसकेपछि त्यसलाई चाहिँ अब हामीले त्यो क्याम्पस गेटको डी ब्लकमा भइसकेको डी ब्लकको साइडमा चाहिँ हाम्रो एउटा कन्ट्रोल पोइन्ट छ जसको चाहिँ हामीलाई इलिभेसन थाहा छ। त्यसपछि चाहिँ त्यो हाम्रो त्यो इलिभेसनको रेस्पेक्टमा हामीले सराङकोटको हाइटको सराङकोटको अथवा कुनै पनि एउटा ठाउँको चाहिँ हामीले के गर्न पर्ने छ त इलिभेसन डिफरेन्स निकाल्नु पर्ने हो नि त। त्यतिखेर चाहिँ भर्टिकल एङ्गल, यो जुन भर्टिकल एङ्गल छ नि, यो भर्टिकल एङ्गल युज गरेर चाहिँ हामीले के गरिन्छ त भन्दा हामीले त्यो हाइटको चाहिँ के गरिन्छ त इलिभेसन
डिफरेन्स निकालिन्छ अथवा इलिभेसन निकालिन्छ है। जस्तै सगरमाथाको केसमा के गरेको त भन्दा सगरमाथाको बेस पोइन्टसम्म चाहिँ तिम्रो यो कल्याणपुरमा हुँदै अथवा यो जुन हाम्रो तराईमा भएको लेभल छ नि, जुन लेभलको पोइन्ट छ त्यो लेभललाई चाहिँ लेभल गर्दै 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 ट्रान्सफर गरेको हेर, ट्रान्सफर गरियो भनेको सगरमाथाको बेससम्म गरियो। अनि सगरमाथाको बेससम्म गरिसकेपछि त्यो बेसमा भएको पोइन्टको त्यसपछि चाहिँ हामीलाई फर्दर अगाडि लेभल गर्न हामीलाई के भयो त इनेसेसिबल ठाउँ भइसकेपछि इनेसेसिबल भइसकेपछि के गर्यो त त्यो पोइन्ट जहाँसम्म बेससम्म गयो त्यो पोइन्टको बेसमा बसेर हामीले के गर्यो त भन्दा सगरमाथाको हाइटमा एउटा सिग्नल राखियो। त्यो सिग्नलमा हामीले के गर्यो त भर्टिकल एङ्गल मेजरमेन्ट गरियो। अनि हाम्रो जुन 9-10 मै युज हुने फर्मुला छ नि, जुन ट्रिगोमेट्रिक छ नि, जुन हाम्रो सिलेबसमा हुनुपर्ने यो अगाडिको सिलेबसमा छैन, त्यो ट्रिगोमेट्रीको फर्मुला युज गरेर के गर्यो त भन्दा त्यो पोइन्टको हामीले के गर्यो त इलिभेसन निकालियो। अब तिमीले ट्रिगोमेट्रिक लेभलिङ भनेर चाहिँ आफूले पढ्छौ भने पढ, होइन भने चाहिँ म बेसिक चाहिँ यो हाम्रो जुन जियोडेटिक छ नि च्याप्टर 6 च्याप्टर 7 मा छ त्यहाँ पनि पढ्छु, किनकि ट्रिगोमेट्रिक भनेको काम लाग्छ। अझै होइन भने चाहिँ हामीले चाहिँ क्याम्पसमा चाहिँ के अरे सगरमाथा के अरे सारङकोटको हाइट पनि मेजरमेन्ट गरौँला, प्र्याक्टिकल गर्न मन नै छ भने पनि। जुन त्यो सेम टास्क जसरी सगरमाथाको निकाल्यो नि सेम टास्क त्यही नै हो। भनेको मतलब क्याम्पस गेटको डी ब्लकको आडामा बसेर जुन सारङकोट देखिन्छ नि त्यो डी ब्लकको आडामा भएको कन्ट्रोल पोइन्टको रेक्सेपमा सारङकोटको हाइटको इलिभेसन थाहा पाउनु भनेको मतलब नै के हो त यो भर्टिकल मेजरमेन्ट भर्टिकल एङ्गल युज हुनु हो अथवा ट्रिगोमेट्रीको प्रिन्सिपल हो के, जुन के अरे सगरमाथा मेजरमेन्ट गर्दा के गरियो त एप्लाई गरियो। बुझ्यो नि होइन अब यो कुरा त बुझियो? भर्टिकल एङ्गल कहाँ युज हुँदो रहेछ भन्ने कुरा। रोल नम्बर 48। हेलो प्रदीप, आवाज आएको छ नि होइन र? ल है त रोल नम्बर 48 हरायो त्यही भएर। ल यसरी के गरिदो रहेछ त भन्दा हामीले के गरिदो रहेछ त भर्टिकल एङ्गलको युज गरिदो रहेछ भन्ने कुरा नि थाहा पाइयो। अब हाम्रो के युज हुन्छ त भन्दा यो स्टेपको सब स्टेप भइसकेपछि लास्टमा के छ त भन्दा एस्ट्रोनोमिकल अब्जर्भेसन टु डिटरमाइन द एजिमुथ अफ द लाइन भनेको चाहिँ जुन हामीले के गर्न पर्ने छ त भन्दा हाम्रो ट्रायङ्गुलेसनको प्रिन्सिपल अनुसार चाहिँ हामीले के गर्छौँ त ल्याटिट्युड डिपार्चर गर्दा के गर्छौँ त हरिजोन्टल ट्रान्सफर गर्छौँ। भनेको मतलब एल कस थीटा एल साइन थीटा गर्थ्यौँ। त्यो थीटा भनेको के थियो त बेरिङ हो नि। त्यो बेरिङ भनेको के थियो त भन्दा हामीले के गरिन्थ्यो सुरुको लाइनको इनिसियल लाइनको मात्र के हुन्छ त हाम्रो के हुन्थ्यो त हामीले सुरुको लाइनको मात्र के गरिन्थ्यो बेरिङ नापिन्थ्यो। अनि सुरुको लाइनको बेरिङ नापिसकेपछि के गरिन्छ त भन्दा हामीले फर्दर जुन लाइनको बेरिङ निकाल्नको छ त्यसको लागि के गरिन्थ्यो त इन्टरनल एङ्गल जोडिसकेपछि आको इन्टरनल एङ्गल प्लस त्यो लाइनको बेरिङमा 180 भन्दा बढी र कमको रेस्पेक्टमा हामीले के गरिन्थ्यो त भन्दा त्यो लाइनको फर्दर नेक्स्ट लाइनको के गरिन्थ्यो त बेरिङ निकालिन्थ्यो। याद छ होला नि, यो पनि ट्राभर्समै गरेको के अरे एउटा कुनै पनि लाइनको बेरिङ थाहा छ भनिसकेपछि फर्दर नेक्स्ट लाइनको बेरिङको लागि के गरिन्थ्यो त फर बेरिङ अफ प्रिभियस लाइन प्लस इन्टरनल एङ्गल गरेर चाहिँ के आउँथ्यो त हाम्रो फर बेरिङ अफ नेक्स्ट लाइन आउँथ्यो। अनि फर बेरिङ भनेको त अफकोर्स त्यो लाइनको के हो त एजिमुथ अफ त्यो लाइनको बेरिङ हो। अनि त्यसपछि बेरिङ आइसकेपछि के गरिन्थ्यो त भन्दा एल कस थीटा र एल साइन थीटा गरिसकेपछि के गरिन्थ्यो त एउटा पोइन्टमा भएको हरिजोन्टल कन्ट्रोललाई अर्को पोइन्टमा के गरिन्थ्यो त ट्रान्सफर गरिन्थ्यो। अब एस्ट्रोनोमिकल अब्जर्भेसन किन भन्दा तिमीलाई थाहा छ हाम्रो चाहिँ जुन हाम्रो नर्थ भएको हाम्रो के अरे अर्थ सर्फेसमा बसेर लिएको मेजरमेन्ट भनेको बेरिङ भनेको चाहिँ के को आधारमा हुन्छ त म्याग्नेटिक नर्थको आधारमा हुन्छ। अनि त्यसपछि म्याग्नेटिक नर्थ भनेको त तिम्रो टाइम अनुसार के हुन्छ त चेन्ज भइरहेको हुन्छ तिम्रो अर्थको रोटेसनले गर्दा। अनि त्यसपछि ड्युरनल मोसनहरूले गर्दा चाहिँ के हुन्छ त यो मोसनहरूले गर्दा चाहिँ तिम्रो के भइरहेको हुन्छ त म्याग्नेटिक नर्थ चेन्ज भइरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो के गरिन्छ त भन्दा ट्रु नर्थ के को रेस्पेक्टमा निकालिन्छ त भन्दा एस्ट्रोनोमिकल अब्जर्भेसनको स्टार अब्जर्भेसनहरू गरेर हामीले के गरिन्छ त भन्दा त्यसको एक्ज्याक्टली अथवा ट्रु नर्थको रेस्पेक्टमा के गरिन्छ त सुरुको लाइनको बेरिङ अथवा सुरुको लाइनको एजिमुथ मेजरमेन्ट गरेर के गरियो त हाम्रो आफ्नो कामलाई फर्दर अगाडि बढाउने काम गरिन्छ है त। यसरी के गरिन्छ त हामीले ट्रायङ्गुलेसन सर्वेको रुट गरिन्छ। यस मेरो पछि क्लास छ कि छैन? क्लास स्टार्ट भइसक्यो सर। क्लास स्टार्ट भयो? ल ठिक छ। अब हामी यो नेक्स्ट क्लासमा चाहिँ ट्राइलेटेसन भन्ने च्याप्टर पढिन्छ है त। अब त्यसो भए ल मैले एसाइनमेन्ट दिन्छु है। अब आज एसाइनमेन्ट अपलोड गरिदिन्छु, त्यसपछि अब एसाइनमेन्ट गर्ने काम तिमीहरूको भयो। अब सर अहिले